रिबन काटेको चोर्ने छ भन्नुहुन्थ्यो कि त्यो चोरले के गर्दो रहेछ भने त्यस्तै त्यस्तै बेला अपर्च्युनिटी खोजेर अन्नहरू चोर्ने लैजाने टन्नै बनाउने एक्लै रातभरि 2-3 रात चोर्यो भने त्यो बेच्ने त्यहीबाट जीविकोपार्जन गर्दो रहेछ होइन। अब इमान्दार कहिले पनि भएन, चोरी गर्दै गर्दै गयो, त्यसको उमेर त्यसरी नै बित्यो। त्यसरी बितेपछि ऊ अब बुढो हुँदै गयो। अब 60, 70, 80 वर्ष हुन थाल्यो भने त मान्छेले चोर्नु सक्दैन नि त। अनि उसले के सोचेछ भने अब मैले त सक्दैन, अब जीविकोपार्जन गर्नै पर्छ, परिवार पनि पाल्नै पऱ्यो, म मेरो छोरालाई चाहिँ चोर्न सिकाउँछु भनेछ होइन। अब उसले चाहिँ यस्तै एक रात चाहिँ छोरालाई ल हिँड अब जाउँ आज चोर्नुपर्छ, तैँले अब यो हलानुको सामान चाहिँ गर्नुपर्छ भने छोराले के भनेछ भने चोर्न जाँदाखेरि गाउँलेहरूले देख्यो भने के हुन्छ, कोही मान्छेले देख्यो भने के हुन्छ भनेछ कि। अनि त्यो मान्छेले के भनेछ भने आजसम्म यत्रो वर्ष भयो, 50औँ वर्ष भयो मैले चोर्न लागेको, मलाई राति कोहीले पनि देखेको छैन होइन, तँलाई पनि म त्यस्तै समयमा लैजान्छु भनेर चोर्न लगेछ होइन। अनि जब उसले लग्यो राति मध्यरातमा लग्यो छोरालाई, अनि चोर्ने बेला चाहिँ अब उसले बोरा अलिअलि जति सक्यो आफ्नो जिउले भ्याएसम्म थैलो बोकेर हिँड्दै थियो, छोरालाई फेरि बोक्न चाँडै हिँड्दिन् भनेको थियो अरे। छोराले के भनेछ भने बा हामीलाई त कसैले हेर्दैछ भनेछ अरे कि होइन। अनि फेरि वरिपरि हेरेछ मान्छे त कोही पनि छैन होइन, कसले हेरेछ, कोही मान्छे छैन, यहाँ भग पुर्ने मान्छे त सुतिरहेछ भन्यो अरे। त्यसले होइन हामीलाई कसैले हेरिरहेछ भन्यो अरे कि। कसले हेरिरहेछ भन्छ यसले भन्यो अरे, हामीलाई यो के अरे टल्किरहेको जुनले हेरिरहेछ भन्यो अरे कि होइन। त्यस्तै तपाईँले गरेको कर्म अब इन्डिभिजुअली कोही कसैले देखाएको छैन, म खटाइ गर्छु, बिठाइ गर्छु अथवा कुनै नराम्रो काम गर्छु भनेर गर्नुभयो भने पनि त्यो देख्ने दुईजना हुन्छ कि, एउटा तपाईँ स्वयं आफै, एउटा कुनै अदृश्य शक्ति भन्नु होइन। त्यही भएर जहिले पनि राम्रो कर्म गर्नुपर्छ, आफूमा चाहिँ विश्वास गर्नुपर्छ भन्ने यो कथाको सारांश।